नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचनपछि पार्टीमा बहुमतको टुङ्गो लाग्ने प्रधानमन्त्रीको भनाई। पार्टी विवाद हल गर्न काँध थापे पनि कसैले नसघाएको गुनासो। निर्वाचनमा जुट्न कार्यकर्तालाई निर्देशन। नेपाली सेनाको धनकुटा स्थित वाहिनीमा रहस्यमय मृत्यु भएका भट्टराई परिवारले न्याय पाएनन्। छानबिन आश्वासनमै सीमित, न्यायका लागि आफन्त आन्दोलित। दैलेख 820 कोट इलाका प्रहरी टेन्टमुनिबाट सेवा दिँदै 2 वर्षमा हस्तान्तरण गर्ने भवन अलपत्र। निर्माण कम्पनीको चरम लापरवाहीले प्रहरी वर्षौंदेखि भवनविहीन। गुल्मीका ग्रामीण क्षेत्रमा प्राविधिक शिक्षाको व्यवस्था। मालिका माविमा यस वर्षदेखि प्राविधिक शिक्षा अध्ययन। धार्मिक महोत्सव र स्थानीयको योगदानमा कक्षा सञ्चालन। र राजस्व विभागबाट कर छली गर्ने 28 जना विरुद्ध मुद्दा। 1 अर्ब 32 करोड बढीको बिगो दाबी। 4 वर्षदेखिको कर छली गरेको विभागको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ निर्वाचनपछि मात्र बहुमत र अल्पमतको टुङ्गो लाग्ने बताउनु भएको छ। प्रवासी नेपाली एकता मञ्चको शुक्रबारको भर्चुअल भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहलाई इंकित गर्दै बहुमत, अल्पमत र पार्टीको टुङ्गो नयाँ निर्वाचनपछि लाग्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले त्यसको नतिजा देखाउन आफ्ना कार्यकर्तालाई सक्रिय हुन पनि निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले संविधान संशोधन गरेर नेपालको नक्सा जारी गरेपछि आफूमाथि पार्टीकै नेताहरूबाट हमला हुन सुरु भएको आरोप लगाउनुभयो। पार्टीमा देखिएको समस्याको सकारात्मक निकास निकाल्न आफूले धेरै काँध थापे पनि कसैले नसघाएको दोहोर्याउनु भएको छ। अब पालो स्पेशल रिपोर्टको। नेपाली सेनाको धनकुटा स्थित वाहिनीमा कार्यरत परशुराम भट्टराईको गएको जेठ 12 मा मृत्यु भयो। भट्टराईको हृदयघात भएको भन्दै विराटनगर स्थित बीएमसी अस्पतालमा उपचार गर्दै गर्दा मृत्यु भएको हो। गत जेठ 5 मा हृदयघात भई अस्पतालमै मृत्यु भएको भनिए पनि शरीरमा नील डाम र घाउ भएकाले मृत्यु रहस्यमय बनेको छ। परिवारले मृत्यु रहस्यमय भएको भन्दै नेपाली सेनाको धनकुटा स्थित वाहिनीसँग आग्रह गरेका थिए। आश्वासनपछि सब बुझेको 8 महिनासम्म न्याय नपाएपछि आन्दोलन गर्न परिवार बाध्य भएका छन्। 2077 ज्येष्ठ 12 मा नेपाली सेना धनकुटा स्थित वाहिनीमा कार्यरत हवलदार मेजर परशुराम भट्टराईको मृत्यु भयो। सुनसरी रामधुनी 3 का भट्टराई वाहिनीमै कार्यरत भएको बेला ज्येष्ठ 5 मा हृदयघात भएको भन्दै विराटनगरको बीएमसी अस्पतालमा उपचारबाट परशुरामको जीवन जोगिएन। परशुरामको मृत्यु रहस्यमय भएको भन्दै आफन्तले सब बुझ्न समेत मानेनन्। तर तत्कालीन वाहिनीपति एम प्रसाद ढकालले आशंका भए छानबिन हुने आश्वासन दिएको मृतकका आफन्तको भनाइ छ। छानबिन गर्ने आश्वासन दिएको 8 महिना भए पनि कुनै प्रक्रिया अघि बढेको छैन। भट्टराईको हत्या भएको भन्दै आफन्तले दोषीलाई कडा कारबाहीको माग गर्दै जाहेरी पनि दिएका छन्। मान्छे मारिसकेपछि उहाँ विराटनगरको बीएमसी अस्पतालमा लगेर हस्पिटल तर्किँदाखेरि मलाई हस्पिटल लग्दै भन्दाखेरि त्यही गाडीमा लगेर मान्छे मरिसके डेथ भइसकेपछि बीएमसीमा लगेर भेन्टिलेटरमा हालेर बडी चले जस्तो बनाएको यिनीहरूले। अपराधीहरू पापीहरू हो यिनीहरू। हृदयघातबाट मृत्यु भएको भनिए पनि शरीरभर नीलडाम र घाउ देखिएपछि आफन्तले मृत्यु रहस्यमय भएको दावी गर्दै आएका छन्। छानबिन हुने आशामा रहेका मृतक भट्टराईका आफन्तले न्यायका लागि निरन्तर वाहिनीमा धाइरहे। वाहिनीले पनि आश्वासन दिइराख्यो। तर वाहिनीपति एम प्रसाद ढकालको सरुवासँगै घटना सामसुम पार्न खोजिएको घटनाक्रमले दर्शाएको छ। यस विषयमा तत्कालीन वाहिनीपति ढकालले जिज्ञासा नराख्न भनेपछि आफन्त थप सशंकित भएका छन्।
श्रीमानको मृत्युले भावनामा गम्भीर चोट लागेको छ। सिन्दुर पुछिएको छ, जीवनको सहारा ढलेको छ, कोपिला जस्ता छोराछोरीको अभिभावक गुमेको छ। श्रीमानको मृत्युले कमलाको मुटु छिया परेको छ। यसैमा पनि बाथरुममा लड्दा हात खुट्टा भाँचिएर स्टिल लगाइएको छ। श्रीमानको मृत्युले विक्षिप्त बनाइएको छ, तर श्रीमानको रहस्यमय मृत्युको न्यायको लागि लड्ने कमलासँग संकल्प छ। के गर्नुभयो? आँखामा धुलो खुर्सानी हाले जसरी फकाई फुलाई गर्नुभयो। लास बुझ्न लाउनु भयो। बहिनी, यो लास बुझ्नु हामी तपाईँलाई सकेको हामी गर्छौँ। हामी यो हतियारहरूलाई बाहिर निकाल्छौँ यदि हत्या गरेको रहेछ भने भन्नुभयो। त्यसपछि काठमाडौँ जानुभयो। अहिले फोन गर्दा के भन्नुहुन्छ? मैले छोडेर आएको ठाउँ मलाई न्याय चाहियो नि त। न्यायका निम्ति कमला कहिले सडकमा त कहिले पीडितहरूको आवाज बोलिदिन मानव अधिकार कर्मीहरूको घर दैलो चाहर्नुहुन्छ। तर घटना घटेको 8 महिना पुग्दा पनि किटानी जाहेरी भएकाहरू छानबिनको घेरामा आउँदैनन्। कमलाको क्रन्दन र रोदनको लेखाजोखा छैन। न्यायको लागि आफन्तले पनि साथ दिएका छन्। जसले न्याय दिने हो त्यो निकायले मुख खोलेको छैन। छोराको मृत्युपछि बाबुले पासर्वे प्रेतुना मुख्यालयमा धाउन लागेको पनि धेरै भो। न्यायको लागि कुनै सिनको भाँचिएको छैन। आफन्तले घटनामा संलग्न 14 जनामाथि किटानी जाहेरी दिएका छन्। परिवारले तत्कालीन धनकुटा 2 नम्बर बाहिनी पति एम प्रसाद ढकाल, मेजर राजकुमार बस्नेत, सुबेदार मेजर तुन्जिङ शेर्पा, सुबेदार मेजर बाबुराम कार्की, सुबेदार दिलबहादुर कार्की, जमदार अकल बहादुर घले मगर, हुद्दा शेरबहादुर लिम्बू, हुद्दा गणेश श्रेष्ठ, हुद्दा अमर बहादुर देउजा, अमलदार योगेन्द्र बास्तोला, नायक भुवन थापा, सैनिक जवान आर्मस्ट्रङ कवि रथ र सैनिक दुर्गा बहादुर तामाङ माथि तत्काल छानबिन गर्न माग गरिएको छ। तर हालसम्म छानबिन नभएपछि आफन्त आन्दोलित भएका छन्। न्यायका लागि मुख्यालय अघि पीडित पक्षले आन्दोलन गरे, तर सुनवाई होइन, उल्टो काँडे तार लगाएर आन्दोलन गर्न समेत रोक लगाइएको छ। दिनभर न्यायका लागि चिच्चाए तर सम्बन्धित निकायले नसुने झैं गरिरहेको छ। परिवार न्यायको पर्खाइमा दिनमा भोक रातमा निन्द्रा विहीन भएर याचना गरिरहेका छन्। तर सत्य तथ्य कहिले बाहिर आउँछ कसैले जवाफ दिएको छैन। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमिल्सनाको साथमा ममता थापा र संगीता थापा, काठमाडौँ। भक्तपुरको महालक्ष्मी नगरपालिकाको नगरसभाले वन र वातावरण सम्बन्धी 2वटा ऐन पारित गरेको छ। शुक्रबार सम्पन्न भएको नगरसभाले योजना तथा बजेटको शीर्षकमा पनि परिवर्तन गरेको छ। एजेन्डा चाहिँ 2वटा छन्। एउटा चाहिँ हाम्रो ऐनहरू पास गर्ने, यस नगरसभाले 2वटा ऐन पेश गरेका छन्। एउटा वन ऐन र अर्को चाहिँ वातावरण ऐन छ। र त्यसपछिबाट आएर अर्को चाहिँ हामीले यसमा चाहिँ हाम्रो जुन 8औं नगरसभाले चाहिँ जुन बजेट विनियोजित गरेको थियो, हाम्रो नीति कार्यक्रम पेश गरेर पास गरेको थियो, नीति कार्यक्रम अनुसारको जुन बजेट विनियोजित गर्नु त्यो विनियोजित बजेटमा चाहिँ केही रकमहरू चाहिँ शीर्षकहरूमा परिवर्तन गर्नुपर्ने, केही रकमहरू कुनै शीर्षकमा थप्नुपर्ने, त्यसबाट घटाउनुपर्ने जुन आवश्यकता थियो त्यो आवश्यकतालाई चाहिँ नगरसभाले मात्रै त्यसलाई चाहिँ संशोधन गर्न सक्ने अधिकार भएकोले नगरसभाबाट हामी त्यो चिजलाई पनि संशोधन गरेर जान्छौँ। अहिलेसम्म पनि हामीले हाम्रो नगरपालिकामा कोरोना पीडितहरूलाई सहयोग पनि गर्दै आएका छौँ। उहाँहरूलाई घर घरमा हामीले सेनिटाइजर, मास्क अनि त्यो डिसइन्फेक्टेड सबै नै घर घरमा पुर्याएर उहाँहरूको अवस्था के छ, होम आइसोलेसनमा बस्नेहरूको अवस्था के छ, बारम्बार हाम्रो नगरको स्वास्थ्यबाट चाहिँ त्यसलाई अनुगमन गरिरहेको छ। हाम्रो CICT टिम गठन गरेर उहाँहरूलाई जिम्मा दिएर हामीले त्यो कोभिड पीडितहरूलाई चाहिँ प्रत्यक्ष शुक्रबार सम्पन्न नगरसभामा बागमती प्रदेशका सांसद माधव प्रसाद पौडेलले विशेष सम्बोधन गर्नुभएको थियो। कोरोना भाइरसको समयमा नागरिकको जीवन रक्षा गर्नका लागि नगरपालिकाले महत्वपूर्ण भूमिका खेलेको चर्चा गर्दै अझै कोरोना संक्रमण हुन नदिन नगरपालिकाले सजग रहन सुझाव दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले देशमा स्थिरता र स्थायित्व कायम गर्न सरकारले संसद विघटन गरेको बताउनु भएको छ। नेकपाको ओली समूहका नेता समेत रहनुभएका गृहमन्त्री थापाले शुक्रबार ललितपुर महानगरीय बृहत
कार्यकर्ता भेलालाई सम्बोधन गर्दै देशमा स्थायित्व ल्याउन सरकारले संसद विघटन गरेको बताउनु भएको हो। पहिलाको संसदले स्थायित्व ल्याउन सक्छ या नयाँ संसदले मात्रै स्थायित्व ल्याउन सक्छ भन्ने कुरामा पार्टीलाई एक ढिक्का भएर जवाब दिनुपर्ने पनि नेता थापाले बताउनुभयो। थापाले देशमा स्थिरता नचाहने पक्षले संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलन गरिरहेको आरोप लगाउनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। शान्ति सुरक्षा कायम गर्ने प्रहरीको सुरक्षित बास छैन। गतिलो भवनको अभावमा प्रहरी टेन्ट मुनिबाटै सुरक्षा दिन बाध्य छ। दैलेख पश्चिममा रहेको 820 नगरपालिकामा रहेको इलाका प्रहरी हिउँदको चिसोमा पनि टेन्टको भरमा सेवा दिइरहेको छ। इलाका प्रहरीको भवन बनाउन 2 वर्ष अघिदेखि सुरु भए पनि निर्माण कम्पनीको चरम लापरवाहीले अलपत्र परेपछि प्रहरी टेन्टको भरमा सेवा दिन बाध्य छ। दैलेखको 820 नगरपालिकामा रहेको इलाका प्रहरी कार्यालय भवनविहीन छ। प्रहरीको भवन निर्माण गर्न भन्दै 2 वर्ष अघि सुरु गरिए पनि निर्माण कम्पनीको चरम लापरवाहीले प्रहरीले टेन्टमा दैनिकी कटाउनु पर्ने बाध्यता छ। निर्माण कम्पनीले भवन निर्माण अधुरै छोडेपछि प्रहरी पालमुनिबाटै सेवा दिन बाध्य भएको हो। आफ्नो भवन नहुँदा अहिले भाडामा तिरेर बसिरहेछ र भाडामा तिरेर बसे तापनि यो घरको भवन पनि सानो, जम्मा 4 कोठे भवन भएको हुँदा र 1 कोठा अफिस भइहाल्यो, अर्को कोठा सानो कोठा भएको हुँदा अब यहाँ भएका जवान हल्दार साहब र अब अन्य स्टाफहरूसम्म सुत्न बस्न अलिक गाह्रो भएको हुँदा समस्या देखिरहेछ। हाल प्रहरी सहायक निरीक्षकको नेतृत्वमा प्रहरीले यस क्षेत्रमा शान्ति सुरक्षाको सेवा दिइरहेको छ। दैलेख, अछाम र कालीकोटको संगम स्थलको रूपमा कर्णाली राजमार्गको एकमात्रै सुरक्षा निकाय राकम प्रहरीको कार्यक्षेत्र पनि हो। प्रहरीले विगत लामो समयदेखि भाडामा गुजारा चलाउँदै आएको छ। निर्माण व्यवसायको चरम लापरवाहीका कारण भवन निर्माणको कार्य पनि अलपत्र परेको छ। मजदुरहरूले अझै पारिश्रमिक पाएका छैनन्। सम्झौताको 2 वर्षभित्रै भवन हस्तान्तरण हुनुपर्ने भए पनि निर्माण कार्य लथालिङ्ग छ। यता प्रदेश सरकारले रकम उपलब्ध नगराउँदा निर्माण कार्यमा ढिलाइ भएको निर्माण कम्पनीले हलुका जवाब दिएको छ। अनि प्रदेश सरकारले अब बजेट नहालेर के बजेट रोक्का गरेको थियो नि त, त्यो भएर विरोध केस नै भएको थियो। अस्ति भर्खर मुद्दा फाइनल भयो, 1 महिना भयो मुद्दा फाइनल भयो, अब बजेट हाल्ने भन्ने भयो। त्यही भएर पैसा नभएर आफ्नो पर्सनल लगानी गरेर जस्ट डिबिसीदेखि लिएर अब टाइबिमदेखि लिएर सबै कुरा गरेर अब दोस्रो तला ढलानसम्म हामीले आफ्नो पर्सनल नै लगानी गरे के। स्थानीय सरकारले समेत निर्माण कम्पनीलाई तत्काल निर्माण कार्यलाई निरन्तरता दिन निर्देशन दिएको छ। आगामी वैशाखभित्र भवन निर्माण सम्पन्न गरी प्रहरीलाई हस्तान्तरण गर्न आग्रह गरेको छ। यो वैशाखभित्र सम्पन्न गरेर त्यसको उद्घाटन गरेर यहाँको सुरक्षा निकायका साथीहरूलाई त्यहाँ राख्ने योजनामा छौँ। अब त्यो भएन भने हामी तत्कालै हामी यसलाई लिखित रूपमा नगरपालिका तर्फबाट मैले नगरपालिका लेटर प्याडबाटै चिठी काटेर अगाडि बढ्न लाग्छु र यसलाई छिटोभन्दा छिटो काम सञ्चालन ल्याउन अगाडि बढ्ने तयारीमा लाग्छौँ। शान्ति सुरक्षा कायम राख्ने प्रहरी भवन अभावले आफै असुरक्षित बनेको छ। भवन निर्माणका लागि सरकारले बजेट विनियोजन गरेपछि भवन बन्न थालेको हो, तर निर्माण कम्पनीको लापरवाहीलाई सरकारले ठुलो हेर्दा प्रहरी टेन्टकै भरमा सेवा दिन बाध्य छ। टिभी टुडे एसडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट। प्राविधिक शिक्षा अनिवार्य भए पनि गरीब र विपन्नको पहुँचमा अझै छैन। गरीब र विपन्नका सन्ततिले प्राविधिक शिक्षा अध्ययन गर्न मुस्किल छ। तर गुल्मीको मालिका गाउँपालिकाका स्थानीयको पहलमा प्राविधिक शिक्षाको लागि आवश्यक पहल सुरु भएको छ। धार्मिक महोत्सवबाट संकलित रकमबाट गाउँमै निशुल्क प्राविधिक शिक्षा दिन थालिएको हो। गुल्मीमा स्थानीयको पहलमा निशुल्क प्राविधिक शिक्षा पढाउन सुरु गरिएको छ। मालिका गाउँपालिकामा रहेको मालिका माध्यमिक विद्यालयले प्राविधिक शिक्षा दिन थालेको हो। विद्यालयले गत वर्ष स्थानीयको पहलमा धार्मिक महोत्सवको आयोजना गरेको थियो। धार्मिक महोत्सवबाट 73 लाख रकम संकलन भएको थियो। त्यही स्रोतका भरमा यस वर्षबाट प्राविधिक क्षेत्रको बाली विज्ञान विषयको पढाइ निशुल्क भएको हो। कक्षा 9बाट सुरु भएको बाली विज्ञान विषयमा अहिले 46 जनाले अध्ययन गरिरहेका छन्। मालिका गाउँपालिकामा प्राविधिक शिक्षा अन्तर्गत बाली विज्ञान यही विद्यालय मात्रै सञ्चालन छ र हामीले अहिले तत्कालै 2वटा
दरबन्दी प्राप्त गरेका छौँ, एउटा प्रशिक्षक अर्को सहायक प्रशिक्षक गरेर। यस अन्तर्गत हामीले यो बाली विज्ञान विषयमा यहाँको यसअघि मालिका क्षेत्रका विद्यार्थी प्राविधिक शिक्षा पढ्नका लागि चर्को मूल्य तिरेर पढ्नुपर्ने बाध्यता रहेको थियो। सदरमुकाम, तमघास या बुटवल सहर नझरी प्राविधिक शिक्षा सम्भव थिएन, तर यस वर्ष आफ्नै गाउँमा बसेर निःशुल्क प्राविधिक शिक्षा अध्ययन गर्न अवसर मिलेको छ। कृषि प्राविधिक शिक्षा पढ्न पाउँदा म एकदमै खुसी छु, किनकि यस शिक्षाले आफ्नो दैनिक जीवनमा गरेका साइन्टिफिक कारणहरू थाहा पाउन पाएकोमा म खुसी छु। अहिले प्राविधिक शिक्षाको कक्षा 9बाट सुरु गरिएको छ। अभिभावक र स्थानीयको साथ पाएमा प्राविधिक शिक्षालाई विस्तार गर्दै लैजाने विद्यालयको योजना समेत रहेको छ। प्राविधिक शिक्षालाई राम्ररी अगाडि बढाउँदै लगेका छौँ। यसका शैक्षिक सामग्रीहरू खरिदमा अगाडि बढाइरहेका छौँ र यसलाई यसै गरी राम्ररी पनि अगाडि लैजान्छ भन्ने आशा र विश्वास पनि छ। सैद्धान्तिक शिक्षा बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै भएको छ। सिप र ज्ञान भन्दा प्रमाणपत्रधारी जनशक्ति उत्पादनले शैक्षिक बेरोजगारीलाई बढाएको छ। तर गुल्मीको ग्रामीण क्षेत्रमा पनि प्राविधिक शिक्षा दिन थालेपछि रोजगारीको सम्भावना भएको जनशक्ति उत्पादन हुनेछ। प्राविधिक शिक्षा हासिलबाट बेरोजगारी घटाउन सकिने विश्वास गरिएको छ। विद्यार्थीले प्राविधिक शिक्षा किन पढ्ने भन्दाखेरि हामीले चाहिँ कुनै पनि कुरा सिकिसकेपछि त्यसलाई व्यवहारमा लागू गर्नको लागि हामीलाई चाहिँ प्र्याक्टिकल ज्ञान चाहियो। हामीले चाहिँ व्यवहारमा चाहिँ पढिसकेको कुरालाई व्यवहारमा कसरी लागू गर्ने त, अथवा लागू गर्दाखेरि त्यो कसरी लागू हुन्छ त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ विद्यार्थीले प्राविधिक शिक्षा पढ्नै पर्ने चाहिँ म देख्छु। पछिल्लो समय प्राविधिक शिक्षाको माग पनि बढ्दैछ, तर दुर्गम र गरिब विद्यार्थीका लागि निकै महँगो छ। तर गुल्मीमा विपन्न र गरिब परिवारका विद्यार्थीलाई गाउँमै अध्ययन गर्ने अवसर जुरेको छ। यसले गाउँमा दक्ष जनशक्तिको प्रबन्धसँगै रोजगारीमा समेत सघाउने विश्वास गरिएको छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महताराको रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध राजधानीमा बृहत नागरिक आन्दोलन शुक्रबार पनि जारी छ। नागरिक संगठनहरूले कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका छन्। लेखक तथा राजनीतिक विश्लेषक युग पाठकले संसद विघटनले मुलुकलाई थप प्रतिगमनको बाटोमा लगेको बताउनु भएको छ। बृहत नागरिक आन्दोलन प्रतिगमन विरुद्ध प्रतिरोधको ब्यानरमा भएको प्रदर्शनमा समृद्धिको यात्रा, ओलीको गाई जात्रा, जो रक्षक उही भक्षक जस्ता प्लेकार्ड बोकेर सरकारलाई खबरदारी गरेका थिए। रूपन्देहीको सैना मैनामा फोहोर प्रशोधन केन्द्र स्थापना गर्न थालिएको छ। बुटवल, सैना मैना र सिद्धार्थ नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने गरी सैना मैना नगरपालिका 10 खोरमोरमा प्रशोधन केन्द्र निर्माणको प्रक्रिया सुरु भएको हो। पूर्व पश्चिम राजमार्गबाट करिब 5 किलोमिटर भित्र प्रशोधन निर्माण गरिने भएको हो। अगाडि बढाएका छौँ। यसको लागि यो संयुक्त प्रशोधन फोहोर प्रशोधन केन्द्र जुन योजना छ, यो राष्ट्रिय प्राथमिकता प्राप्त योजनाको रूपमा सङ्घीय सरकारबाट यो स्वीकृत भएको योजना हो र यसलाई 10.5 करोड सङ्घीय सरकारले विशेष अनुदान उपलब्ध गराएको छ। त्यसमध्ये 2 करोड 50 लाखको यो वर्षसम्म हामी संघीय सरकारको 10 करोड लागतमा बन्ने प्रशोधन केन्द्रमा रूपन्देहीका सबै स्थानीय तह र कपिलवस्तुको बाणगंगा नगरपालिकाको सबै फोहोर व्यवस्थापन हुनेछ। फोहोर व्यवस्थापन तथा प्रशोधन केन्द्र 2 वर्षभित्र तयार भइसक्ने बताइएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री विमला विकले महामारीले अर्थतन्त्र प्रभावित भएको बताउनु भएको छ। उद्योग राज्य मन्त्री विकले टिभी टुडे एसडी टेलिभिजनको निरीक्षण गर्दै महामारीले थलिएको अर्थतन्त्र उकास्न आर्थिक क्षेत्रको उत्थानमा जोड दिनुभयो। कोरोनाले व्यापार व्यवसाय, उद्योग, कृषि र पर्यटन जस्ता क्षेत्रहरू प्रभावित भएकाले पुनरुत्थानको लागि सरकारले विशेष ध्यान दिने बताउनु भएको छ। सहुलियत कर्जासँगै प्राविधिक सहजीकरणका लागि नीतिगत सुधारमा सरकारले विशेष जोड दिने बताउनु भएको छ। एउटा त हाम्रो जुन भइरहेको सञ्चालन भइरहेको उद्योगहरू छन् ती विभिन्न कोरोनाको कहरमा विभिन्न हिसाबले चाहिँ जुन धराशयी बने तिनको पहिचान गर्ने, खोजी गर्ने, के कारणले ती उद्योगहरू चाहिँ सोचे अनुरूप सञ्चालन हुन सकेनन् तिनको पहिचान गरी तिनीहरूलाई पुनः सञ्चालन गर्ने स्थितिमा पुर्याउने, त्यसका लागि ऋणहरूमा सहुलियत दिएर हुनसक्छ, अरू विभिन्न खालको प्राविधिक सहयोग दिएर हुनसक्छ। ती उद्योगहरूलाई परेका अप्ठ्यारो कठिनाइहरूलाई राज्य मन्त्री विकले नयाँ उद्योग सञ्चालनसँगै लगानीको वातावरण निर्माणमा मन्त्रालयले जोड दिने बताउनु भएको छ। कर छलीको अभियोगमा राजस्व अनुसन्धान विभागले एकैपटक 28 जना विरुद्ध मुद्दा चलाएको छ। मूल्य अभिवृद्धि कर, आयकर र लाभांश कर समेत छलीमा संलग्न भएको भन्दै विभागले सर्लाहीका रामकिशोर प्रसाद सहित 28 जना विरुद्ध पाटन उच्च अदालतमा मुद्दा दायर गरेको छ। कुल 1 अर्ब 32 करोड 46 लाख रुपैयाँ बराबरको बिगो कायम गरिएको छ। कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरूको नाममा मोहन ट्रेड इन्टरनेशनल सहित विभिन्न 26 वटा फर्म दर्ता गरेको सबै फर्मको खाता आफैले सञ्चालन गरी अघिल्लो 4 वर्षमा आयकर, मूल्य अभिवृद्धि कर र लाभांश कर समेत गरी सो बराबरको कर छली गरेको दावी विभागले गरेको छ। विभागले मूल्य अभिवृद्धि करतर्फ 43 करोड 81 लाख 80 हजार, आयकरतर्फ 86 करोड 56 लाख 2 हजार तथा लाभांश करतर्फ 20 करोड 83 लाख 4 हजार रुपैयाँ छली गरेको पाइएको उल्लेख गर्दै सोही बराबर बिगो र त्यस उप जरिवाना र कैद सजाय माग दावी गरेको छ। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएको छ। शुक्रबार प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले पत्रकार सम्मेलन आयोजना गरी 3 वर्ष अघि नै लोड सेडिङ अन्त्य भइसकेको र फेरि लोड सेडिङ गर्नुपर्ने अवस्था नआएको बताउनु भएको छ। केही सञ्चार माध्यममा अघोषित लोड सेडिङ सुरु भएको र विद्युत आपूर्ति व्यवस्थापन गर्न नसकेको भन्ने समाचारहरू प्रकाशित भएकोमा गम्भीर ध्यानाकर्षण भएको पनि साक्यले बताउनुभयो। अहिलेको अवस्थामा केही स्थानमा प्राविधिक कारणले छोटो समयमा विद्युत आपूर्तिमा अवरोध हुँदा बत्ती गएको पनि साक्यले बताउनुभयो। अब विश्व समाचार। बेलायत औपचारिक रूपमै युरोपेली संघ EUबाट बाहिरिएको छ। सन् 1973 मा संघको सदस्यता लिएको बेलायतले 47 वर्षपछि EU का नियम पालना गर्न छोडेको हो। युरोपेली युनियनमा बस्न नहुने माग विपक्षीबाट आएपछि सन् 2016 मा बेलायतमा यसबारे जनमत संग्रह भएको थियो। बेलायत युरोपेली संघबाट बाहिरिनुपर्छ भन्ने पक्षमा 52% र छोड्नु हुँदैन भन्ने पक्षमा 48% मत खसेको थियो। त्यसपछि ब्रेक्जिटका लागि दुवै संसदले विधेयक बनाएको थियो। यो प्रक्रिया औपचारिक रूपमै सम्पन्न भएको बीबीसीमा उल्लेख छ। अब खेल समाचार। भारतले सन् 2021 को T20 विश्वकप आयोजना गर्ने अवसर पाएको छ। 14 वर्षपछि भारतले फेरि T20 आयोजना गर्ने अवसर पाएको हो। दक्षिण अफ्रिकामा भएको विश्वकपमा उपाधि जितेको थियो। भारतले अक्टोबर नोभेम्बरमा अब दोस्रो पटक T20 क्रिकेटको आयोजना गर्दैछ। एकातर्फ टोकियो ओलम्पिक र अर्कोतर्फ क्रिकेटको महाकुम्भले यस वर्ष खेलकुद प्रेमीका लागि खुशियाली छाउने भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक।
निर्वाचनपछि पार्टीमा बहुमतको टुङ्गो लाग्ने प्रधानमन्त्रीको भनाई। पार्टी विवाद हल गर्न काँध थापे पनि कसैले नसकाएको गुनासो। निर्वाचनमा जुट्न कार्यकर्तालाई निर्देशन। नेपाली सेनाको धनकुटा स्थित वाहिनीमा रहस्यमय मृत्यु भएका भट्टराई परिवारले न्याय पाएनन्। छानबिन आश्वासनमै सीमित। न्यायका लागि आफन्त आन्दोलित। दैलेख 8 बिस्कोट इलाका प्रहरी टेन्ट मुनिबाट सेवा दिँदै 2 वर्षमा हस्तान्तरण गर्ने भवन अलपत्र। निर्माण कम्पनीको चरम लापरवाहीले प्रहरी वर्षौंदेखि भवनविहीन। गुल्मीका ग्रामीण क्षेत्रमा प्राविधिक शिक्षाको व्यवस्था। मालिका माविमा यस वर्षदेखि प्राविधिक शिक्षा अध्ययन। धार्मिक महोत्सव र स्थानीयको योगदानमा कक्षा सञ्चालन। र राजस्व विभागबाट कर छली गर्ने 28 जना विरुद्ध मुद्दा। 1 अर्ब 32 करोड बढीको बिगो दाबी। 4 वर्षदेखिको कर छली गरेको विभागको भनाई। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।